कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै मेरो कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक शिक्षा। हर्क गरम स्मृतिमा बोल्न मन लाग्यो, शिक्षाको यो महत्त्वलाई खोल्न मन लाग्यो। चेतनाको मूल हो यो सभ्यताको खानी, जीवनको खुड्किलो यो माथि माथि जानी। जीवनको खुड्किलो यो माथि माथि जानी। शिक्षा हो यो जीवन ज्योति सागरको मोती, अन्धकारलाई हराउन पन्छ सधैँ ज्योति। शिक्षाको नै उपचारले डाक्टर पाइलट बन्छ, पृथ्वी र चन्द्रमामा पुग्ने काम गर्छन्। पृथ्वी र चन्द्रमामा पुग्ने काम गर्छन्। स्वर्गवासी हर्क गुरुङ आदि कवि हाम्रा, शिक्षाले नै बन्न सक्छन् महाकवि राम्रा। जग हाम्रो शिक्षा नै हो देशको विकास गर्ने, डाँडा पाखा कुना कप्चा हरा भरा भर्ने। डाँडा पाखा कुना कप्चा हरा भरा भर्ने। अप्ठ्यारोलाई सप्ठ्यारोमा जोड्न सक्ने शिक्षा, जीवन जगत सत्य तथ्य छुट्याउने शिक्षा। व्यवहारलाई फेर्न सक्ने खुबी यसमा हुन्छ, हर्क गुरुङ सम्झनाले सगरमाथा छुन्छ। हर्क गुरुङ सम्झनाले सगरमाथा छुन्छ। चेतनाको मूल हो यो वेदनाको साथी, विज्ञान र प्रविधिको हुन्छ स्थिरमाथि। दानवभित्र मानवता खोजे गर्छ यसले, अज्ञानता पखालेर शान्ति भर्छ यसले। अज्ञानता पखालेर शान्ति भर्छ यसले। ठिक के हो बेठिक के हो अन्तर देखाउने, मानिसमा विवेकको अभ्यास गराउने। दुईमा एक जोड्यो भने तिन हुन्छ भन्ने, यसको साथ लिँदै जाँदा गणितज्ञ बन्ने। यसको साथ लिँदै जाँदा गणितज्ञ बन्ने। शिक्षाले नै जगतको कल्याण गर्न सक्छ, मानिसमा क्षमताको भण्डार भर्न सक्छ। जति दियो उति बढ्ने के हो भन्दा शिक्षा, चोर्न लुट्न नसकिने के हो भन्दा शिक्षा। चोर्न लुट्न नसकिने के हो भन्दा शिक्षा। शिक्षाले नै प्राप्त हुन्छ मान इज्जत सम्मान, शिक्षाविद हर्क गुरुङ हृदयदेखि नामन। शिक्षा गुरुङ हर्क, शिक्षाविद हर्क गुरुङ हृदयदेखि नामन। धन्यवाद। र अन्त्यमा शिक्षाविद हर्क बहादुर गुरुङज्यूलाई हृदयदेखि नै नमन गर्दै र सम्झँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।